साथीहरुसँग यो त्रिकोणोमेट्रीमा छिरेको छु है सर। त्रिकोणोमेट्रीको एउटा सामग्री बनाउन सहयोग गर्छु। अब मेरो अहिलेको एप्रोच भनेको के हो भने यो म्याथमेटिक्स ल्याबलाई प्रमोट गर्ने, शिक्षकको प्रयासबाट म्याथमेटिक्स ल्याब आफै बनाउने र विद्यार्थीको झोलामा शिक्षकको हातमा गणित सामग्रीहरू पुर्याउने, शिक्षकहरू चाहिँ पोजिटिभ भएर त्यसमा कोअपरेसन गर्नुभयो भने यो कुरा सम्भव छ। यो शिक्षा मन्त्रालय, शिक्षा विभागदेखि लिएर सबै ठाउँमा काम यसरी। सर म्युट गरौँ, म्युट। हल्ला आयो। म्युट गरेर कुरा गरौँ, आफन्तहरुसँग कुरा गर्नु पर्दा यता कुरा गर्नु पर्छ। गर्दिम सर के म्युटल गर्दिम। म्युट अल गर्नु त सर, अनि म यहाँ अन गर्छु। हुन्छ सर। हजुर सर नमस्कार एचएन सर, नमस्कार एचएन सर अनि सम्पूर्ण शर्मा नमस्कार। जी सर अल म्युट गर्नु नि सर, हजुर चाहिँ अब ढिलो गरिदिनुहुन्छ। एचएन सर हजुर नमस्कार। हजुरसँग त्यहाँ टेक्निकली सपोर्टमा को हुनुहुन्छ? मलाई बाबु हो त्यो अहिले तल गएको छ, भन्नु त के गर्नु पर्यो? हजुरले नै हो फेरि गोविन्द पौडेल सरकोबाट डिस्टर्ब भइरहेछ। त्यो म यो म यहाँबाट म्युट अल गर्न जानु पर्यो। म्युट अल भन्ने है। हजुरले पार्टिसिपेन्टमा क्लिक गर्नु पर्यो सर। यस गरे भइसक्यो। सर हजुरलाई सानो भन्नु छ जस्तो हजुरले मलाई को होस्ट बनाइदिनु ल के ल्याउने दिन गर्थे। ओके म्युट भएन त फेरि के भएको? यहाँ यो मान्छे गयो, मलाई बताएपछि त हामीले चाहिँ गरिन्छ त, त्यति गरिन र। म्युट अल भन्यो है, म्युट अल भन्यो। यस गर्दै म्युट भएन। हजुर पार्टिसिपेन्टमा क्लिक गर्नु भएको सर हजुरले? पार्टिसिपेन्टमा क्लिक गरे। हजुर म माथि चाहिँ रुपेश बोरा भन्ने देख्नु भयो सर, त्यसलाई चाहिँ मोरमा गएर यसो होस्ट बनाइदिनु भने म सबै नियन्त्रण गर्थे सर। अनि मोरमा गएर यहाँ चाहिँ रुपेश बोराको नामको मोर भन्ने नाममा गएर चाहिँ अप्सनमा त्यहाँ मेक अ होस्ट भन्ने होला सर, त्यहाँ बनाउनु भयो नि म हजुरलाई होस्ट बनाएर अनि फेरि म मेगा होस्ट। ल रुपेश बोरा भेटाउनु भयो? भयो, गरिसके भएन? हजुर हजुर हुन्छ सर। अब म हजुरलाई चाहिँ होस्ट बनाएँ अनि फेरि हजुरले चाहिँ रेकर्ड पनि गर्न पाउनु भयो। हस् हस्, थ्यांक यू सर। ओके हजुर यु वेलकम सर। अलि थोरै म के भन्छ नेटवर्क नभएर चाहिँ म ठ्याक्क अलि ढिला भएछ 2-4 मिनेट। केही छैन, अब हतार भएको छैन। मेरो टपिक पनि त्यति लामो छैन आज। यो त्रिकोणोमेट्रीमा के छ सर डिस्कसन गरौँला सर, बीचमा सरहरूले चाहिँ अन्तर्क्रिया पनि माग्नुहुन्छ त्यतिखेर चाहिँ। हैन ठीक छ, त्यसमा नो प्रब्लम। के फरक परेन सर। हस् अब म सँगसँगै गर्नुहुन्छ उहाँहरूले नि। म पसेँ है त। हुन्छ सर हुन्छ। म आज त्रिकोणोमेट्रीमा छु अनि बीचमा अलिकति समय रह्यो भने त्यो अहिले फेसबुकमा एउटा क्वेसन आएको थियो के, यो चाहिँ लिनियर प्रोग्रामिङ सम्बन्धमा। त्यो रह्यो भने त्यसको पनि सानो एउटा समाधान मेरो सोच चाहिँ सेयर गरौँला। अनि त्यसपछि गएर यो जुन चाहिँ छ एकैछिन है सर, के भयो कता हरायो फेरि? यस्तो गाह्रो छ मलाई। हजुर सर। ल एकछिन है। ल सर अब यसमा के छ भने यो त्रिकोणोमेट्रीमा हामीले त्रिकोणोमेट्रिक रेसियो अफ एन एंगल भनेर चाहिँ यो 30 डिग्री 45 डिग्री 60 डिग्री अनि यता 0 डिग्री 90 डिग्री यसमा डिस्कस गरिन्छ मोस्टली। अनि अब हाम्रो हाइट एन्ड डिस्टेन्सका प्रब्लमहरु पनि यिनै एंगलहरुमा घुमेका हुन्छन् र हाम्रा क्याल्कुलेसनहरु पनि मोररलेस यस्तै हुन्छन्, प्रब्लमहरु पनि यस्तै छन्। तर रियल लाइफमा यस्तो सधैं हुँदैन। कहिले कहिले हामीले एकदम फ्र्याक्सनल एंगल डेसिमल एंगल पनि अब 29.7 डिग्री अथवा 33.28 डिग्री जस्ता कुराहरु आउँछन्। अनि त्यो बेला के गर्ने भन्दाखेरि अब हामी क्याल्कुलेटर, अहिले त क्याल्कुलेटरको जमाना हो, क्याल्कुलेटर छ हामीसँग, जियोजेब्रा छ, अनि यिनीहरुले पनि हामीलाई यो कुरामा मद्दत गर्छन्, नो प्रब्लम। तर चाहिँ कुरा के हो भने
यो अलिकति अब यो प्रविधि कता जान्छ भन्ने पनि शङ्का छ के कोरोना यसरी 2 वर्ष रह्यो भने क्यान यु इमेजिन देयर विल बी द टेक्नोलोजी एक्जिस्टिङ भन्ने कुरा आउँछ अनि त्यसपछि गएर फेरि पुनर्जागरण पिरियड जस्तो आउन पनि सक्छ हामीलाई केही कुरा सर हजुरले अनम्युट गरेर बोल्दिनु होला मैले म्युट अल गरे त डिस्टर्ब आउँछ भनेर देखिमा मैले बोलेको कुरा धेरै सुनिएन क्या त्यसो भए हैन सर अहिले भर्खर मात्रै हो मैले अहिले भर्खर तुरुन्तै म बोलिहालेँ हजुरसँग ए ल ठिक छ है सुनिरहेको सबै कुरा अब यसमा चाहिँ के छ भने अब कुनै बेला प्रविधि हराएर हामी फेरि जिरोबाट सुरु गर्नुपर्ने पनि हुन सक्छ र वास्तवमा हामी टिचरहरू नै यस्ता सर्वे सर्वा मान्छेहरू हौं जसले यो विश्वलाई चेन्ज गर्न सक्छौं जसले जे भने पनि यो ऋषिमुनिदेखि लिएर अहिलेसम्म आइपुगेको अवस्थामा परिवर्तनका वाहकहरू ज्ञानका चाहिँ माध्यमहरू यी सबै कुराहरू भनेका हामी शिक्षकहरू नै हौं र हामी धेरै तरिकाबाट सुसूचित हुनुपर्छ भन्ने मान्यतामा मैले काम गरिरहेको छु र यो चाहिँ के छ भने विद्यार्थीहरू हातमा सामान लिएर खेल्ने यता पल्टाउने उता पल्टाउने गर्यो भने सुरुमा चाहिँ यो के हो थाहा नभएको विद्यार्थीले कसैले पायो जसले यो देखेको छैन भने उसले यता पल्टाउँछ यसो गर्छ तान्छ तान्दाखेरि फुत्किन्छ यसो हेर्छ सुँग्न सक्छ अथवा चाहिँ अनि यसलाई चाहिँ यस्तो अब केही छ भने यसले त लेख्दो रहेछ के भयो यस्तो एउटा जादु भयो जस्तो हुन्छ हैन त्यो कुराले अनि बिस्तारै यो यस्तो कुरा रहेछ यसरी प्रयोग हुँदो रहेछ यसरी बन्द गर्नुपर्ने छ आदि इत्यादि कुराहरू त्यो हुनाले वस्तुसँग खेल्नु जति रमाइलो हो र वस्तुसँग खेल्नु जति ज्ञानवर्धक केही पनि छैन त्यही भएर यो वैज्ञानिक मान्छेहरूले भौतिकवादीहरूले के भन्छन् भने वस्तु देखेपछि विचार आउँछ वस्तु विचारको आधार हो भनौं न अब हामीले शब्द फेरौं विचारको आधार हो तपाईसँग वस्तु छैन भने थिंकिङ एक्जिस्ट गर्दैन भन्छन् अनि अर्को थरी के छन् भने आध्यात्मवादीहरू छन् हैन विचार महान हो विचारले वस्तुलाई पहिचान गराउने हो त्यसकारण विचार ठुलो हो भन्ने कुरा छ यो द्वन्द्व चाहिँ छ यसमा तर म चाहिँ यो वस्तुबाट विचार आउँछ हामी वस्तुसँग खेल्न पाउनुपर्छ विद्यार्थीहरूलाई प्रशस्त सामग्रीहरू दिनुपर्छ भन्ने मान्यताको मान्छे त्यो भएको कारणले गर्दा अहिलेसम्मका मेरा प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लागेको छ म यही भित्र छु यही खेलिराखेको छु कुनै वस्तु देख्दा बित्तिकै जस्तो मैले तपाईहरुलाई शेयर गरिन म यो क्यानाडियन एम्बेसीमा भिसा को लागि वेटिङ गरेको बेलामा मेरो एउटा चाहिँ बिल तल खस्यो बिल सानो साइजमा थियो अनि मैले त्यो बिललाई यसरी पटाएपछि मैले अहिलेसम्म कागज कति पटाएँ मैले कति पटाएँ किताबै लेखेँ दुनिया गरेँ तर यसले मलाई यति ठुलो इन्साइट दियो कि मैले यतिमा मात्र एउटा किताब जस्ट यो त्यसरी प्रवाह हुँदो रहेछ के विचार त्यसरी प्रवाह हुँदो रहेछ त्यही भएर आज यो विचार प्रवाह गर्ने कार्यक्रम जस्तो पनि हो मसँग यो ग्राफ पेपर छ यो ग्राफका चाहिँ तपाईले कोठाहरू देख्नुहुन्छ भने म यसमा गर्छु तपाईले कोठा देख्नुहुन्न भने यो अलि कोठा देखिने खाले छ यसमा गर्दा नि उही मिनिङ आउँछ त्यसकारणले यसमा गर्छु यसमा गर्यो भने हामी अलि चाहिँ बढी कोठाहरू लिन सक्छौं यसमा गर्यो भने अलि कम कोठाहरू लिनुपर्ने हुन्छ एउटा ठुलो कोठा छ अनि त्यसलाई 10 भागमा लगाएको छ त्यस्तो छ त्यसकारणले यो जापानिज पेपर हो अब यो चाहिँ टेबलमा बसेर काम गर्दा धेरै राम्रो छ तर यो के छ भने तपाईहरुले अहिले यो जुमबाट देख्नु भएको छैन होला यहाँको कोठा त्यसकारण म यसबाट गर्छु र अब हामी म के कुरा गर्दै छु भने फ्र्याक्सनल एंगल्सहरु अब त्रिकोणमितिक रेशियो मेजरमेन्ट गर्नको लागि एउटा टुल यस्तो टुल बनाउने जुन टुललाई हामीले ज्योमेट्री बक्स भित्र राख्न सकियोस् र जुन टुल हाम्रो म्याथ आर्ट बुकमा पनि छ त्यस्तो खाले टुलको बारेमा पहिला हामी यहाँ बनाऊं अनि त्यसपछि म्याथ आर्टको किताबमा हेरौं त्यो कसरी दिएको छ कति सजिलो पार्न प्रयास गरेको छ अनि त्यसपछि त्यो प्रिन्सिपल हामीले थाहा पाइसकेपछि अनि हामी आफै बनाउन पनि सक्छौं अब त्यहाँको प्रयोग गर्न पनि सक्छौं ठुलो साइजमा चाहियो भने बनाउन सकिन्छ त्यहाँ एउटा निश्चित साइजमा दिएको छ त्यही भएर अब यो पेपरमा एउटा मैले झिके ग्राफ कपी हो यो केही हैन यो सानो ग्राफ स्क्वायर कपी भन्छ हाम्रोमा अब लेभल अनुसारका स्क्वायर कपीहरू हुन्छन् अब यो चाहिँ अलि माथिल्लो कक्षा 8 9 10 मा प्रयोग गर्ने हो अब यसमा चाहिँ तपाईले के गर्नु भने एक्सिसहरु लेख्नुस् यो एक्सिस कति बेला मसिनो गर्यो भने राम्रो हुन्छ यो बाक्लो गर्नु भन्दा त्यसैले मैले सरली क्लियर देखेको छैन सर क्यामेराले क्लियर देखेको छैन सर के भयो सक्नु है यसलाई अब के गर्न सकिन्छ म प्रयास गर्छु एकैछिन है म त्यो टेक्निसियनलाई बोलाउनु ए पहिला
हजुरहरूले एचएन सरको सम्बन्धमा चाहिँ जस्तो केही बुकहरू चाहियो, उहाँको चाहिँ विभिन्न बुकहरूको बारेमा जानकारी चाहियो अनि सरको उपलब्ध गराउने विभिन्न कन्टेन्ट चाहियो भने हजुरले ट्राई फर लर्नको मेसेन्जरमा एच र एन चाहिँ क्यापिटल, एच एन क्यापिटल अनि सर भनेर लेखेर पठाउनु भयो भने सबै जानकारी पाउनुहुन्छ। यो जानकारी गराएँ मैले बिचमा। ल यो क्यामेरा मिलेको छ अहिले हैन। अब यसमा हामीले चाहिँ के गरौँ भने मिलेको छ अब चाहिँ ल मलाई लाग्छ सबैले देख्नु भयो हजुर। अब क्यामेरा मिलेको छ। अब हामीले यसलाई चाहिँ एक्सिसहरु खिच्दै छौं। अब एक्सिस खिचेपछि मैले त्रिकोणोमेट्रिकल रेशियो एक्सप्लोरर बनाउँदै छु। तपाईहरु मध्ये कसैले बनाइसकेको पनि हुन सक्छ, बनाएको भए तपाईलाई रिभिजन हुन्छ। यो चाहिँ सेन्टर पोइन्ट हो। अनि यहाँबाट यतातिर तपाईले 1 2 3 4 5 6 7 8 9 10 गरेर नम्बरिङ गर्नु। 1 2 3 4 5 6 7 8 9 10 भयो। अब यसमा के हुन्छ भने यो 10 बराबर 1 एकाइ मान्यो भने यो चाहिँ 0.1 0.2 0.3 0.4 0.5 0.6 0.7 0.8 0.9 र 1.0 भएर आउँछ। यस्तै तरिकाले यता नि स्केलिङ गर्नु। यतातिरको नेगेटिभ हुन्छ। -1 -2 -3 -4 -5 -6 -7 -8 -9 -10। अब यसलाई पनि तपाईले पोइन्टमा राख्नु। पोइन्ट हो यो, डेसिमलहरु हुन्। किनभने हामीले 10 = 1 भनेर युनिट मानेका छौं। यो युनिट मान्न सक्ने प्रावधान छ म्याथमेटिक्समा। मानेरै धेरै कुरा मानौ। x बराबर 1 थाल भात भन्यो भने अब x खाएर त अगाइँदैन भन्न चाहिँ पाइन्छ के। त्यस्तो छ। अब त्यस्तै विषय पढियो हैन। अनि माथितिर 1 2 3 गर्दै अब यसमा पनि 1 2 3 4 5 6 7 8 9 10 10 भनेको 1.0 भयो। यो चाहिँ यो पनि 1.0 -1.0। अब 0.1 0.2 0.3 0.4 0.5 0.6 0.7 0.8 0.9 1.0 गर्नु। अनि तल त्यही तरिकाले नेगेटिभ गर्नु। अब -1 -2 -3 गरेर पछि पोइन्ट राख्नु। 4 -5 -6 -7 -8 -9 1.0 अनि सबै पोइन्टमा छन् भन्ने बुझ्नु होला। त्यहाँ राम्रोसँग देखिएको छैन होला। यो कुरा बुझ्नु भयो भने हुन्छ। अब यो यहाँभन्दा राम्रो देखाउन सकिँदैन। हामीसँग भएको टुल यस्तै छ। अब यसपछि ओहो कम्पास पनि ल्याइदैन। कैलाश तल गएर मेरो त्यो बक्स बोकेर ल्याउँ त। त्यहाँ कम्पास छ, कम्पास ल्याउनु बिर्सेछ। अब यहाँ हामीले सर्कल खिच्छौं। अब सर्कल खिच्नुभन्दा पहिला एउटा काम गरौँ। हामीलाई चाहिँ एंगल पनि चाहिन्छ। त्यो भएर एंगल चाहिँ हामीले 10 डिग्रीमा एंगल चाहिँ यहाँ खिच्दै गरौँ। सेन्टरबाट ट्याक्क 10 डिग्रीमा 10 डिग्रीको डिफरेन्समा एंगल खिचौँ। यो 10 अनि 20 30 40 50 60 70 80 90 भयो। अनि 90 पछि 100 110 120 130 140 150 160 170 180 भयो। यसै तरिकाले हामीले यता पनि 360 सम्म चाहिने भएको हुनाले यहाँ पनि त्यसै गर्नु। अनि यहाँ पनि त्यसै गर्दाखेरि यता चाहिँ यता नगरे पनि हुन्छ। यहाँ खिच्दा यहाँ रिफ्लेक्सन आउँछ है। अब यहाँ अब यसमा चाहिँ एउटा पेन्सिल कम्पास लेख्दैछु। पेन्सिल कम्पास है। यो पेन्सिल कम्पासमा चाहिँ एउटा पेन राखौँ। अनि यो पेन राखेर सर्कल खिचौँ। 10 सेन्टिमिटर रेडियसको सर्कल खिचौँ। यो ठाउँमा सेन्टर मानेर यो 10 सेन्टिमिटर सर्कल
सर्कल जति पर्फेक्टली र जति इक्वली खिच्नुभयो त्यो चाहिँ त्यति राम्रो हुन्छ। यो सर्कल भयो। अब तपाईले सर्कल खिचिसकेपछि के गर्नु भने यो जुन डिग्री मेजर गरेका छौं हामीले त्यो डिग्री डिभिजन गर्नु। यो डिग्री डिभिजन चाहिँ सर्कमफरेन्समा चिन्ह लगाउने हो। अब यहाँ चाहिँ तपाईले 10 डिग्री यहाँ कति हुन्छ त्यसको हैन यो तरिकाले भइरहेछ। यसलाई डिभाइड गर्नु है, यसरी डिभाइड गर्नु अनि आईडी एडमिसन भइसक्नु भयो। एडमिसन हुने केमा हो? म त एडमिसन भइराखेकै छु। आई एम अलरेडी एडमिटेड। सर केमा हो र? ठीक छ, एडमिसन गर्नु। अहिले यो कोरोनाले एउटा कुरा राम्रो गरेको छ। यो नआएको भए त हामी सम्भवतः जुट्थ्यौं कि अर्थ्यौं आई डोन्ट नो। फिजिकली जुट्ने कुरा पनि सबैसँग त्यति यदि सजिलो चाहिँ हुँदैन थियो जस्तो लाग्छ। त्यो हुनाले हामीले धन्यवाद भन्नुपर्छ कोरोनालाई यो मानेमा। हामीले धेरै सिकेका पनि छौं। कति साथीहरूले सर्टिफिकेट प्राप्त गर्नु भएको छ, शेयर गर्नुहुन्छ फेसबुकमा। अब रमाइलो लाग्छ। त्यो कारणले यसरी यो एंगलहरु तपाईले चाहिँ प्लट गर्नुस्। ल ढिलो भन्नुहुन्छ निकै ढिलो। यस्तो तरिकाले प्लटिङ भइसकेपछि अब तपाईलाई सम्झन सजिलो हुन्छ। अब यसलाई अर्को चाहिँ कलरले डिग्री लेख्नु। 10 डिग्री डिग्री लेख्नु पर्दैन, 10 20 30 गरेर हुन्छ। 30 40 50 60 70 80 90 100 110 120 140 150 160 170 180 190 200 210 220 230 240 250 260 270 गर्नु 280 290 300 310 320 330 340 350 0 डिग्री यतातिर 360 डिग्री 0 डिग्री 360 डिग्री यो तरिकाले यति गरिसक्नु भयो नि कस्तो राम्रो देखियो। अब यति गरिसकेपछि अब तपाईले एउटा ट्रान्सपरेन्सी सिट लिनु। ट्रान्सपरेन्सी सिट हो यो। ट्रान्सपरेन्सी सिटमा यो मैले अहिले पर्मानेन्ट पेन प्रयोग गरेको छु। तपाईहरुले पर्मानेन्ट पेन प्रयोग गर्नुपर्छ। किनभने अब चाहिँ अब यस्तो पेनले लेख्नु भयो भने यो चाहिँ इरेजेबल हुन्छ, यो हरा जान्छ। एकछिन खेल्दा खेल्दै हराउँछ। यसले लेख्यो भने हराउँदैन। यो ट्रान्सपरेन्सी राइटिङ पेन अथवा सिडी राइटिङ पेन भनेर माग्नु होला भनेर मैले तपाईलाई भने। अब यसमा यो यसको रेडियस 10 छ भने अब खिच्ने सर्कलको रेडियस यो ट्रान्सपरेन्सी सिटमा खिच्ने सर्कलको रेडियस यसमा खिच्ने सर्कलको रेडियस हामीले चाहिँ 0.5 गर्ने, आधा गर्ने। 20 लिनु छ भने 10 गर्ने, 50 लिनु भएको छ भने 25 गर्ने, अब 5 लिनु भएको छ भने 2.5 गर्ने। त्यस तरिकाले यसलाई आधामा खिच्नु। आधामा खिच्नु भनेपछि अहिले यहाँ राखौं। अब पहिला हामीले यसमा नापौं। नाप्नको लागि ग्रिडबाटै नाप्यो भने एक्युरेसीमा नाप्न सकिन्छ। अब यो चाहिँ जुन छ यो पनि अब यो यस्तो पेन हटाउने खाले चाहिँ हो। अब किन्न पाइयो भने बजारमा किन्नु। म यो WH स्मिथ बाट युके मा जाँदाखेरि युके बाट किनेर ल्याएको हो। चाहिँ युके मन परेर। अनि अब यसमा के छ अहिले कति भयो भने 8 9 10 वर्ष भयो ल्याएको।
अब यसमा यो पोइन्टबाट सुरु गरेर 1 2 3 4 5 यहाँसम्म हुँदो रहेछ। यति डिस्टेन्सको यो रेडियस यसरी लिनु है, रेडियस लिनु, यो ठिक छ। अब यो रेडियस लिएर यसमा चाहिँ तपाईले खिच्नुस्, यो ट्रान्सपरेन्सी सिटको सेन्टरतिर खिच्नुस्, यसरी खिच्नुस्। यसरी खिचेपछि यो चाहिँ के हुन्छ त भन्दाखेरिमा तपाईको पर्मानेन्ट हुन्छ। अब पर्मानेन्ट छैन भने के गर्ने भन्दाखेरि पर्मानेन्ट नहुँदाखेरिमा पनि सम्भव छ। त्यो बेलामा हामीले के गर्छौँ भने मैले पहिला अब यो चाहिँ जति अप्ठ्यारो पर्छ अप्ठ्यारो चाहिँ ले नै सिकाउने हो मान्छेलाई। तपाईँ कहीँनिर चाहिँ हिँड्दै कहीँनिर एउटा अप्ठ्यारो ठाउँमा तपाईँ खुट्टा अल्झ्यो वा के भयो भने त्यस्तो भयो भने कसरी झिक्ने भन्ने कुरा तपाईँले पहिला जान्नु भएको हुँदैन। त्यहीँबाट चाहिँ तपाईँ बिस्तारै सिक्दै आफ्नो दुःख पीडा चाहिँ सहँदै अनि त्यसलाई कम दुःख हुने कसरी होला भन्ने कुरामा थिङ्किङ गर्दै त्यसलाई चाहिँ जित्नुहुन्छ। त्यसैगरी यसलाई पनि के हो भने अब यस्तो छ भने अब तपाईले यो पर्मानेन्ट छैन भने यसरी टक्क नन पर्मानेन्ट लेखेपछि यसलाई फोल्ड गर्ने, फोल्ड गरेर फेरि अँठाउने, अँठाएर चाहिँ अनि यसमा व्हाइट ग्लु लगाएर यो भागमा टाँस्दिने, एकछिन घाममा सुक्न दिने। भएपछि अब यो लेखेको भागभित्र पस्यो अनि अब मेटिने, त्यस्तो हुन्छ है त्यो कुरा गर्नु। तर पर्मानेन्ट मसी यस्तो पाइन्छ अहिले, अब यो नपाइने स्टेसनरी कहीँ पनि हुँदैन होइन। यस्तो खाले अब यिनै यस्तै हुनुपर्छ भन्ने पनि छैन। यु क्यान फाइन्ड अदर अल्सो। अब यो ट्रान्सपरेन्सी हो, यो चाहिँ मार्कर हो, यो पनि ट्रान्सपरेन्ट हो तर यसले त्यति राम्रो लेख्दैन। अब यो चाहिँ खास पेपरको लागि टिप सिप सबै मिलाएको छ। यो चाहिँ नन पर्मानेन्ट भयो। यस्ता कुराहरू पाइन्छ। अब यसमा चाहिँ के गर्नु भने अब सियो धागो काम आउँछ। तपाईले यसलाई यहाँ यसरी जोड्नुस्, यस्तो तरिकाले जोड्नु, यहाँ ठ्याक्क लाग्ने, यो यसरी मिलेको हुनु पर्यो। यसले के कुरा बताइराखेको छ भन्दाखेरिमा यो सेमी सर्कलको रेडियस अथवा डायामिटर ठुलो सर्कलको रेडियससँग बराबर छ भन्ने कुरा हामीले यहाँ मजाले बुझ्छौँ। अहिले भइसकेपछि तपाईले के गर्नु भने सियो धागो लिनुस्। सियो धागो काम पनि फ्रिक्वेन्टली आइराखेको छ हाम्रो डेमोन्स्ट्रेसनमा। सियो धागो राख्नलाई मैले अर्कै एउटा उपाय पनि अपनाएको थिएँ। एक्सक्युज मी सर, हजुर यो सर्कल बनाउँदा कति आर्क लिने? रेडियस कति रेडियस लिएर त सर्कल? यो पहिलो सर्कलको रेडियस 10 लिने। हजुर। 10 पछि त्यो सानो बनाउनु भएको छ नि? सानोमा 5 लिने। मैले यहाँ नापेको थिएँ नि, यहाँ चाहिँ कसरी 1 2 3 4 5 गरेर नापेको थिएँ। यो चाहिँ 5 छ, यसरी नाप्ने, यति लिएको मैले। यो चाहिँ 5 युनिट हो। यो चाहिँ नि यो 5 युनिट, त्यसको मैले चाहिँ रेडियस लिएको थिएँ हैन। तपाईले यहाँ हेर्नुभयो भने टक्क 5 युनिट यसरी देखिन्छ है। यसको रेडियस 5 युनिट है, 5 युनिट। अब तपाईले के गर्नु भने यसमा गएर यसरी यसलाई यो जस्तो यसको सेन्टर पर्दैन, सेन्टर राख्नु, सर्कम्फरेन्समा गरेर पनि भइहाल्छ। अब यसमा के गर्नु भने यो जुन चाहिँ धागो छ यसलाई गाँठो पार्नु। धागो गाँठो पारिसकेपछि इलेक्ट्रिक टेप समाउनु। यहाँ यसको सर्कम्फरेन्समा कहीँनिर यसो चाहिँ पाल पार्नु। यो सर्कम्फरेन्समा पाल पर्यो, यहाँबाट धागो झिक्नुस् अनि यहाँको यसको सेन्टरमा बाट छिराउनु। यसको चाहिँ केबाट छिराउनु? सेन्टरबाट छिराउनु। यस्तो यसरी छिराइसकेपछि अनि यसको पछाडिपट्टि टेपले टाँस्दिनु। यसलाई चाहिँ यसरी काटेर टेपले टाँस्दिनु। जुन चाहिँ टेप छ यो मास्किङ टेप भए पनि हुन्छ, जुनसुकै खाले टेप, सेलो टेप यसरी टाँस्नु है। यसको अर्थ यो यहाँ यताउता नचलोस् भनेर गरेर यो ठिकै चाहिँ बस्छ। यहाँ चाहिँ काट्न गाह्रो भयो। अब हेर्नु है, अब तपाईले यसलाई घुमाउनु र यसलाई घुमाएर जिरोमा टक्क राख्नु अनि यो चाहिँ जिरो र यसमा भएको बेलामा डायामिटर खिच्नु है। यसमा टक्क मिल्ने गरी डायामिटर खिच्नु पर्ने हुन्छ।
ठिक छ है। अब यो 5 युनिट गर्नु पर्ला यसो। अब यो बेला ट्याक्क डायमिटर चाहिँ खिच्न मिल्छ। यहाँनिर एउटा डायमिटर खिच्नुहोस्, सानो सर्कलको डायमिटर खिच्ने है। यसमा डायमिटर खिच्नको लागि तपाईले यसरी खिच्नुहोस्। सर सानो सर्कल त्यो प्लास्टिक माथि बनाउनु भयो हो, पेपर सिट माथि? पेपर सिट माथि, यो पेपर सिट माथि मैले टाँसिसकेँ नि त। उसले भनेपछि बुझ्नुभयो नि त। बनाएर टाँस्नु। उसले भनेपछि बुझ्नुभयो भएन? मैले उसले टाँसेँ भने उसले के अरे यो धागोले टाँसे हैन। अनि सर सुरुमा 10 सिएम लिनु जरुरी छ, त्यसमा ग्राफमा बनाउँदा के छ? 10 भनेको कस्तो हुन्छ भने हामीले शून्यान्त गर्दाखेरि राउन्डिङ गर्दाखेरिमा 10 मा सजिलो हुन्छ। डेसिमलमा पनि चाहिँ तलको चाहिँ डिनोमिनेटर 10 भयो भने चाहिँ त्यो डेसिमल नम्बर निकाल्न सजिलो हुन्छ। त्यो भएर हामीले 10 बराबर 1 मान्यौ, 4 बराबर 1 मान्यौ भने अब 0.3 कहाँनिर पर्छ हेर्न गाह्रो हुन्छ नि त। मान्न त पाइयो 4 बराबर 1 भनेर पनि, तर 10 बराबर 1 भन्यो भनेदेखि 0.5 कहाँ पर्यो, 0.6 कहाँ पर्यो सजिलै थाहा पाउन सकिन्छ नि है। 10 को बनायो भने पछिल्लो 5 को बनाइदिने, टाँस्ने बेला पछाडिको 5 को तरिकाले 10 गर्नुभयो भने राम्रो हुन्छ है सर। 10 गर्दाखेरिमा यो चाहिँ इट इज भेरी इजी। त्यो भएर हाम्रो यो डेसिमल सिस्टम वर्ल्ड भरि पपुलर हुनको कारण पनि त्यही हो के, बिकज इट हैज द बेस 10। बेस 10 नभएका अरू न्युमरेसन सिस्टम बेस 2, बेस 5, बेस 16 जस्ता न्युमरेसन सिस्टम पनि दे आर इन एक्सन, कम्प्युटरले चाहिँ युज गर्छ। तर कुरा के छ भने अब तिनीहरूलाई हाम्रो डेली लाइफमा प्रयोग गर्न अलिकति वी फिल इनकम्फर्टेबल हैन, अनकम्फर्टेबल हुन्छ। अनि त्यो अनकम्फर्टेबल नहोस् भनेर हामीले चाहिँ यस्तो गरेको हो है। अब यसमा तपाईको केही क्वेशन छ भने यु क्यान आस्क। अब यहाँनिर तपाईले यसलाई चाहिँ 30 डिग्रीमा घुमाउनु। यो 30 डिग्रीमा गयो हैन, कति डिग्रीमा गयो रे? 30 डिग्रीमा जाँदाखेरिमा तपाईले वाइ एक्सिसमा हेर्नु त कहाँ काटेको छ। यो वाइ एक्सिसमा तपाईले हेर्नुभयो भने पर्फेक्टली यो पोइन्टमा, यो जुन चाहिँ पोइन्ट छ यो पोइन्ट भनेको 0.5 मा काटेको, 0.5 मा काटेको। यसरी 0.5 मा काटेपछि यो 0.5 भनेको 30 डिग्रीमा 0.5 भनेको साइनको रेशियो। इट इज द रेशियो अफ साइन। यो चाहिँ के को रेशियो हो रे? यो साइन 30 डिग्रीको रेशियो। साइन 30 डिग्री इक्वल्स 1/2 भन्छौँ, त्यो भनेको 0.5 यसले डेसिमलमा दिन्छ। अनि अब cos 30 डिग्री भन्यो भने कति हो? What is cos 30 डिग्री? √3/2। यो √3/2 भनेको 0.87 हुन्छ। यहाँनिर तपाईले ठ्याक्कै त्यो पोइन्ट हेर्न सक्नुहुन्छ। मसिनो ग्राफ खिच्नु भएको छ भने इट इज लाइक दैट। इट इज मोर देन 0.85, इट इज क्लोज टु 9, but it is not very nearly to 9। त्यो भएर 0.87 भन्ने कुरा यो तपाईको एप्रोक्सिमेसनमा हुन्छ। तपाईले 85, 86 राखेर पनि एप्रोक्सिमेट सोलुसन गर्न सक्नुहुन्छ है यसरी। अब तपाईले गएर 60 डिग्रीमा घुमाउन, हामीले नोन रेशियोको कुरा गरेका छौँ। यसलाई 60 डिग्रीमा घुमाउँदै जानुभयो भने अब फेरि के भयो त भने भन्दाखेरिमा यहाँ एक्स एक्सिसमा 0.5 मा काट्यो। यो एक्स एक्सिसमा 0.5 मा काटेपछि यो चाहिँ cos 60 डिग्री इक्वल्स 0.5, sin 60 डिग्री इक्वल्स 0.87। यो तपाईलाई चाहिँ भेरिफाई गर्न सजिलो होस् भनेर यी भ्यालुहरु लिएको। अब 45 डिग्रीमा के हुन्छ हेर्नु है। अब यो 40 डिग्री भयो, 45 भनेको यहाँनिर हुने भयो। अब 45 डिग्री हुँदाखेरिमा यहाँनिर हुन्छ। दुईटैमा एकै ठाउँमा काटेको छ। 0.70 समथिङ 72 वा 71 कति हुन्छ त्यो हुन्छ। अब यो चाहिँ यो भ्यालु 45 डिग्रीको भ्यालु हो। अब 90 डिग्रीमा तपाईं जानुभयो भने के हुन्छ? 90 डिग्रीमा गयो भने एक्स एक्सिसमा 1 मा काट्छ एक्ज्याक्टली, के वाइ एक्सिसमा 1 मा काट्छ। वाइ एक्सिसमा 1 मा काट्यो भनेको दैट इज द भ्यालु अफ sin 90 डिग्री। अब एक्स एक्सिसमा 0 मा काटेको छ। अब यता आएर फेरि यहाँ यस्तो 0 डिग्रीमा राख्नुभयो भने के हुन्छ? यो हल्लिएको छ, नहल्लिएछ, अलि पर्मानेन्टली फिक्सन गर्ने। अब यो यसमा राख्दाखेरि के हुन्छ भन्दाखेरिमा यहाँ वाइ एक्सिसमा 0 मा काटेको छ, एक्स एक्सिसमा 1 मा काटेको छ। एक्स एक्सिसमा 1 मा काटेको छ भनेदेखि के हुने भयो त भन्दाखेरिमा यसको रेशियो चाहिँ cos 0 डिग्री इक्वल्स टु 1, sin 0 डिग्री इक्वल्स टु 3। वाइ मा 0 मा काटेको छ, वाइ मा 0 मा काटेको छ। हजुर भन्छ सर यसमा tan को भ्यालुहरु हेर्न मिल्दैन यसरी?
यसलाई 10 को भ्यालु हेर्न मिल्छ मैले 10 मा यसैमा कसरी हेर्ने भनेर यसको अर्को एडिसनल पोर्सन जोड्नुपर्छ त्यो जोडेपछि 10 मा हेर्न सकिन्छ हैन त अहिले चाहिँ 10 गर्दाखेरि साइन ओभर कस गर्ने हो त्यो डिफिकल्ट बाटो 10 हेर्नको लागि के गर्ने भनेर म तपाईलाई फेरि यसमा 10 पनि हेर्न मिल्ने गरी बनाउन सकिन्छ अहिले मैले साइन कस मात्रै गरिराखेको छु त्यो एकछिनमा 1 मिनेटमै हुन्छ हैन त्यो गरौँला अब तपाईले यसलाई घुमाउँदै लहर 120 डिग्रीमा लानु 120 डिग्रीको भ्यालु पनि यसले दिन्छ यसरी एक्स एक्सिसमा कस रेशियो हुन्छ वाइ एक्सिसमा साइन रेशियो किन हुन्छ भन्ने कुरा पनि म एकछिनमा डिस्कस गरौँ अनि त्यस्तै तपाईँ अब घुम्दै जानु नन भ्यालुबाट कुरा गर्नु है अब यहाँ 180 डिग्री माइनस पुग्यो भने फेरि के हुन्छ साइन 0 हुन्छ कस माइनस 1 अब यतातिर गएर के होला 210 मा हेर्नु 210 मा हेर्नुभयो भने 210 यहाँनिर भयो 210 मा फेरि यहाँ चाहिँ यो वाइ एक्सिसमा माइनस 0.5 मा काटेको छ त्यो भनेको साइन 210 डिग्री भनेको चाहिँ -1/2 रहेछ -1/2 भनेको 0.5 भयो अनि कस चाहिँ कति रहेछ भन्यो भने 0.87 अब यो चाहिँ अल साइन 10 कस अब यो चाहिँ नेगेटिभमा काटेको छ नेगेटिभमा काटेको हुनाले कस नेगेटिभ भ्यालु आउँछ साइन पनि नेगेटिभ भ्यालु आउँछ टेन्जेन्ट यहाँ पोजिटिभ हुन्छ किनभने बोथ अफ देम आर व्हाट आर दे नेगेटिभ नम्बर्स दे वुड बी क्यान्सल इच अदर इन्टु पोजिटिभ मार्क्स अब तपाईँ यो क्वाड्रेन्टमा जानु अब यहाँ गएपछि तपाईले यसको भ्यालु पनि यसरी हेर्न सक्नुहुन्छ है अब यसपछि हामी के गर्छौं त भनेर भन्दाखेरिमा अब यसपछि गएर हामीले यो केही बेसिक प्रिन्सिपल छलफल गर्छौं र टेन्जेन्ट रेशियोको मिनिङ थाहा पाएपछि अनि म यहाँ 10 को कसरी गर्ने भन्ने कुरा हो खास गरी टेन्जेन्ट भनेको के हो त 10 भनेको टेन्जेन्ट हो भन्छौं किन टेन्जेन्ट हो भनेर भन्ने कुरा हुन्छ नि 10 is equal to tangent भनेर what is tangent what does tangent mean भन्ने कुरा हुन्छ अब यसरी हेर्दाखेरि के हुन्छ भने अब एउटा सर्कल खिचौं युनिट सर्कल भन्ने खिचौं है त युनिट सर्कल भनेको एक एकाइ नाप भएको सर्कल रेडियस एक एकाइ भएको के तपाईले जत्रो खिचे पनि त्यसलाई अब अहिले भनेको छु मैले एक बोरा चामल बराबर x भनेर भन्ने अनि बुढीले चामल लिएर आऊ भन्यो अनि परिमाणको x भएर दिएर त्यही हो नानी अब म म्याथ पढेको कुरा भन्यो भनेदेखि अब रमाइलो त हुन्छ तर खाना चाहिँ पाइँदैन त्यस्तै हो म्याथमेटिक्स अलिकति म्याथको विषय हो अब त्यो कारणले म यस्तो गरिराखेको छु हैन अब यस्तो एक्सिस पनि खिचिहाल्नु यसरी खिचिसकेपछि अब म पहिला तपाईलाई त्रिकोणोमेट्रिक रेशियोको डेफिनेसनमा जान्छु अब यो एक छ यो 1.0 हो यो पनि कति हो 1.0 नै हो पोजिटिभ हो यो -1.0 हो यो पोइन्ट यो चाहिँ 0 - 1 हो यो चाहिँ 10 हुँदैन यो 0 1 हुन्छ है 0 1 0 1 -10 यो ठीक छ हैन अब यसमा तपाईले कुनै एउटा एंगलको त्रिकोणोमेट्रिक रेशियो निकाल्न खोज्नुभयो भने यहाँ थीटा भन्ने एंगल हुन्छ थीटा भन्ने त्यहाँ बसेको हुन्छ यसरी बसेको जुन चाहिँ थीटा छ थीटा भन्दाखेरि यो पोइन्ट जनरल पोइन्टलाई तपाईले pxy भनेर मान्नु अब यहाँ हाम्रो स्केल राखेको छैन नि त pxy भएपछि अब तपाईले चाहिँ के गर्नुहुन्छ भनेर भन्दाखेरिमा यसरी परपेन्डिकुलर खिच्नु भयो भने यहाँ राइट एंगल ट्रायंगल हुन्छ राइट एंगल ट्रायंगल भएपछि अब यसको भ्यालु x हुन्छ यो चाहिँ के हुन्छ y हुन्छ अनि यो कति हुन्छ रेडियस के रे यो त रेडियस हो नि रेडियस इज हाइपोटेन्युज यो हाइपोटेन्युज कति लामो हुन्छ भन्दा यो जहिले पनि 1 हुन्छ किनभने हामीले एक लिएर बनाएको छौं जहाँ ट्रायंगल खिच्नु तपाईले अब यहाँनेर ट्रायंगल खिच्यो भने एकै हुन्छ के सर अब यो त 1 हुन्छ नि जहाँ गयो भने अब यहाँ यस्तो ट्रायंगल पनि तपाईले खिच्न सक्नुहुन्छ है यसरी खिच्न सक्नुहुन्छ यो जनरल डेफिनेसन भित्र के हुन्छ भने अब sin थीटा भने के हो त sin थीटा इक्वल्स टु देख्नु भएको छ अलि ठुलो भयो देखा sin थीटा इक्वल्स टु परपेन्डिकुलर ओभर हाइपोटेन्युज परपेन्डिकुलर भने कति रहेछ y ओभर हाइपोटेन्युज भने के रहेछ 1 देयरफोर sin थीटा इक्वल्स टु y भन्ने आउँछ रहेछ त्यसरी नै cos थीटा इक्वल्स टु x भन्ने आउँछ x भनेको यो त्यही भएर x एक्सिसमा cos थीटा भन्ने अब यो y भन्ने यहाँ लेखिएको छ यसको प्रोजेक्सन यहाँ हो यसको प्रोजेक्सन यहाँ आउँदाखेरि यो y कति लामो भइरहेको हुन्छ भन्दाखेरि यहाँ रेक्टेंगल कम्प्लिट गर्नुभयो भने इफ यु कम्प्लिट द रेक्टेंगल के देख्नुहुन्छ भन्दाखेरि यु विल सी y ओभर हियर त्यसैले y भ्यालु भनेको sin को भ्यालु हो यो y एक्सिसमा हुँदो रहेछ
अनि चाहिँ x भनेको कस्ट भ्यालु हो, यो चाहिँ x एक्सिस बेस चाहिँ x एक्सिसमा हुन्छ, परपेन्डिकुलर चाहिँ y एक्सिसमा हुन्छ। यो त तरिकाले डिफाइन गर्यो। अब टेन्जेन्ट भने के, व्हाट इज मिन बाइ टेन्जेन्ट? टेन थीटा भनेर भन्ने कुरा छ नि, त्यो धेरै जसो साथीहरूलाई टेन्जेन्टको बारेमा कन्फ्युजन हुन पनि सक्छ। तपाईँ कन्फ्युजन हुनुहुन्न भने पनि ठिक छ, कन्फ्युजन भए पनि यो तपाईँको अपर्च्युनिटी। टेन्जेन्ट भनेको एउटा पोइन्टलाई छोएर जाने रेखा, यो पोइन्टबाट टक्क स्पर्श रेखा भन्छ के त्यसलाई नेपालीमा। स्पर्श भने के हो? छुने, छुने मात्रै, अरू केही नगर्ने, जस्ट टच इट, यस्तो इन्टरसेक्ट नगर्ने, छुने, यस्तो रेखालाई हामीले टेन्जेन्ट चाहिँ टेन्जेन्ट भनेर भन्छ। दिस इज द टेन्जेन्ट। अब यो टेन्जेन्टको लेन्थ टेन थीटाको भ्यालु हुन्छ भन्ने कसरी थाहा पाउने? अब यो हाइपोटेन्युसलाई बढाएर यहाँसम्म पुऱ्याउनु प्लेट राइट एङ्गल ट्रायङ्गल भन्यो। अब अहिलेको तपाईँको राइट एङ्गल ट्रायङ्गल भनेको ब्लू भइरहेको छ, ब्लू कलर हेर्नु है। यो भइसकेपछि के भयो? इन्डेक्स राइट एङ्गल ट्रायङ्गल। अब यो छ नि, देख्नु भएको छ, यो चाहिँ यो परपेन्डिकुलर हो, यो चाहिँ बेस हो, यो चाहिँ हाइपोटेन्युस हो। अब यो चाहिँ के छ भने टेन थीटा इक्वल्स टु परपेन्डिकुलर ओभर बेस। परपेन्डिकुलर भनेको अब यो चाहिँ हामीले वाइ ड्यास भनौँ न त, परपेन्डिकुलर इक्वल्स टु वाइ ड्यास, किनभने यहाँ वाइ एक्स वाइ भन्ने बिन्दु छ। अब यहाँ पी ड्यास इक्वल्स टु एक्स ड्यास वाइ ड्यास गर्नु के, यो गर्न सक्नुहुन्छ। अब के आयो कुरा भन्दाखेरिमा यहाँ चाहिँ वाइ ड्यास भन्ने आयो, वाइ ड्यास ओभर बेस भनेको यो कति लामो छ अरे? यो बेस इज 1, त्यो भएर टेन थीटा इक्वल्स टु यो टेन्जेन्टमा टेन्जेन्टको लेन्थ चेन्जिङ लेन्थले तपाईँले के दिँदो रहेछ? टेन्जेन्ट रेसियो दिँदो रहेछ। अब यसको स्केल पनि तपाईँले यो टेन्जेन्ट 1 भन्दा धेरै माथि गएको हुनाले यो स्केलले हुँदैन, यो स्केल अलि माथिसम्म। अब यो मेटेरियलमा जानु। अब यो मेटेरियलमा गएर तपाईँले के गर्नु त भन्दाखेरिमा यो 0 भन्ने ठाउँबाट एउटा टेन्जेन्ट लाइन खिच्नुस्। त्यसरी यहाँ टेन्जेन्ट लाइन खिच्नुस्। त्यो टेन्जेन्ट लाइन भनेको अब यहाँ ग्राफ पेपरमा त खिचिरहेको सर यो टेन्जेन्टको एकपल्ट फेरि गर्छु ल, म गर्छु, फेरि गर्छु। यो लाइन खिच्यो है, यति खिचेर सकौँ। अनि फेरि यसलाई मैले राखेँ, तपाईँलाई कन्फ्युजन भयो भने यसको काम छैन। अब हेर्नु, यो लुक एट हियर, सबैलाई अनम्युट गरिदिनु न सर। के है, ल हेर्नु यहाँ। अब यो एउटा सर्कल हो, एज्युम द्याट दिस इज अ सर्कल है। अब यो सर्कलमा यो रेखालाई के भन्ने? यो रेखा र सर्कलको देयर इज नो रिलेसन। यो रिलेसन छैन यसमा। यो छ नि, यसको नो रिलेसन। यो सर्कल मैले रफली खिचेको छु है। अब यसरी गयो भने दिस इज द सेकेन्ड रेसियोको चाहिँ क्याल्कुलेसन यसबाट गरिन्छ हैन। दिस इज द सेकेन्ड। अनि गएर सेकेन्ड भनेको सेक हो के, यसको क्याल्कुलेसन त्यहाँ हुन्छ। अब गएर तपाईँले यहाँ मात्र यसरी टच छोएर गयो भने दिस इज द टेन्जेन्ट। यो टेन्जेन्ट लाइन। टेन्जेन्टको डिफिनेसन त्यही हो, स्पर्श रेखा। स्पर्श भनेको छुने मात्रै, नकाट्ने। जस्तो अब तपाईँले क्वाड्रेटिक इक्वेसनको ग्राफ खिच्नु भएको छ भने ट्याक्क वाइ एक्स एक्सिसमा स्पर्श मात्रै गर्यो भने क्वाड्रेटिक इक्वेसनको रिपिटेड सोल्युसन हुन्छ भने मैले भनेको थिएँ नि। वाइ एक्स एक्सिस इज टेन्जेन्ट टु द कर्भ। कर्भमा पनि टेन्जेन्ट हुन्छ। यस्तो कर्भ हुन्छ भने यो एउटा पोइन्टलाई मात्रै छोएर जाने रेखालाई हामीले टेन्जेन्ट भन्छौँ। यसरी छोएर गयो भने यसलाई हामीले टेन्जेन्ट भन्छौँ हैन। त्यो हुनाले यस्तै तरिकाले यहाँनिर हामीले के गरौँ त भन्दाखेरिमा यो चित्रमा यो जुन चाहिँ सर्कलले काटेको पोइन्ट छ एक्स एक्सिसमा, त्यही पोइन्टलाई आधार गरेर हामीले एउटा टेन्जेन्ट लाइन खिच्यौँ। टेन्जेन्ट लाइन खिचेपछि अब यहाँ राइट एङ्गल ट्रायङ्गल बनाउन हाइपोटेन्युसलाई लम्बायौँ। लम्बाइसकेपछि के हुन्छ त भन्दाखेरिमा अब यो राइट एङ्गल ट्रायङ्गलको यो चाहिँ बेस हुन्छ, यो चाहिँ परपेन्डिकुलर हुन्छ। यो परपेन्डिकुलर हुन्छ, पी लेखेको छु।
अब टेन्जेन्ट रेसियो भनेको के हो? यो थीटा एंगलको टेन्जेन्ट रेसियो। थीटा एंगलको साइन भनेको यति मात्रै हो। थीटा एंगलको साइन। थीटा एंगलको टेन भनेको यति हो। साइन भन्दा टेन अलिकति ठुलो हुन्छ। कुनै कुनै ठाउँमा अब 0 डिग्रीमा बराबर हुन्छ, नत्र नर्मली यो र्यापिडली चेन्ज हुँदै जान्छ। यतिले ठुलो छ। टेन्जेन्ट रेसियो साइन रेसियो भन्दा यसले हेरियो भागले ठुलो छ। त्यस तरिकाले क्याल्कुलेसन छ, माथितिर गएपछि डेरिभेटिभ निकाल्ने यताउता गर्ने बेलामा काम लाग्छ है। अब त्यसमा म पसिन। अब यसमा गएर के छ त भन्दाखेरि tan थीटा इक्वल्स टु, अब यसलाई हामीले एबी भन्दियौ न त सजिलोको लागि, यसलाई ओ भनौं। tan थीटा इक्वल्स टु के भयो? एबी ओभर ओबी। एबी भनेको चाहिँ वाई ड्यास भनेर भनियो हामीले। वाई ड्यास, यो वाई हो, एक्स वाई हो, यो पी एक्स ड्यास वाई ड्यास हो के। पी ड्यास एक्स ड्यास वाई ड्यास हो। वाई ड्यास ओभर, वाई ड्यास भनेको वाई कोअर्डिनेटै हो, इट्स नथिङ अदर देन दैट। अब यो वाई ड्यास ओभर ओबी भनेको 1, देयरफोर tan थीटा इक्वल्स टु के आयो त? tan थीटा इक्वल्स टु वाई ड्यास। वाई ड्यास भनेको द लेन्थ अफ द टेन्जेन्ट वेयर द टर्मिनल साइड अफ द एंगल intersect the tangent. Length of the tangent from the origin up to the point where the hypotenuse intersects the tangent line भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसरी बुझ्नु भने टेन्जेन्ट हो। अब टेन्जेन्ट रेसियो यसबाट यो अगाडिकोबाट पढ्न के गर्ने त भन्दाखेरि यहाँ जाने। यहाँ गइसकेपछि अब हामीले टेन्जेन्ट खिचिसक्यौं। अब टेन तपाईले अब यसमा अलिकति कन्स्ट्रक्सनलाई बढाउनु पर्ने हुन्छ। यो जुन डायमिटर छ यसलाई अलि लामो गरेर खिच्ने। यो डायमिटर जुन छ अब यो बाहिरतिर आएको हुनाले यो डायमिटरलाई एक्सटेन्ड गर्ने, यता आउटसाइडतिर यहाँसम्म एक्सटेन्ड गर्ने। अब यसरी एक्सटेन्ड गरिसकेपछि के हुन्छ त भन्दाखेरि अब यो घुम्यो, घुम्दाखेरिमा तपाईले अब sin 40, अब 10 को तपाईले एकदम जानेको भ्यालु हेर्नु। 1045 डिग्रीमा यहाँनिर काट्यो, यहाँ काटेको बिन्दु देख्नु भएको छ। यो कति लामो छ त भन्दा यो सी र यहाँ जान ट्याक्कै एक छ। 1045 डिग्री इक्वल टु 1 भन्ने आयो नि। नोन भ्यालुबाट भेरिफाई गर्नु। 1045 डिग्री इज इक्वल टु 1। किन 1 भन्दाखेरि यहाँ रुलर राख्नु ठ्याक्क त्यसरी राख्यो भने यहाँ काट्छ, यहाँ काटेपछि यसको लेन्थ त 1 छ नि, हामी त यसलाई 1 माने हो। त्यो भएर टेन्जेन्ट रेसियो यो भयो। यस्तो तरिकाले घुम्दै जान्छ। अब टेन्जेन्टलाई यतातिर गएर ठुलो एंगलमा पढ्दाखेरि यहाँ पढ्नुपर्छ। त्यसकारण माथि पोजिटिभ तल नेगेटिभ, फोर्थ क्वाड्रेन्टमा टेन्जेन्ट नेगेटिभ हुन्छ। अनि यतातिर जाँदाखेरि अनि के गर्नुपर्छ? माथि नेगेटिभ तल पोजिटिभ गरेर, तल पोजिटिभ गरेपछि फेरि टेन्जेन्ट रेसियो यहाँ चाहिँ थर्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ। मजाले देख्न सकिन्छ। यता पनि खिच्ने यस्तै टेन्जेन्ट लाइन खिच्ने। अनि एउटा कुरा त्यो छ। अर्को कुरा हामीले फर्स्ट क्वाड्रेन्टमा भ्यालु थाहा भयो भनेदेखि कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री एंगलको कम्पेरेटिभ डेफिनेसनबाट चाहे सप्लिमेन्ट्री एंगलको डेफिनेसनबाट चाहिँ हामीले त्यसमा जान सक्छौं, निकाल्न सक्छौं, क्याल्कुलेसन गर्न सक्छौं। यो तरिकाले गर्न सकिन्छ। र अनि झोलामै गणित प्रयोगशाला भन्ने कन्सेप्ट भित्र अब म त्यता गएँ। झोलामा गणित प्रयोगशाला भन्ने कन्सेप्ट भित्र हामीले यति सहज कुरा दिँदाखेरि यसरी भेब्रो सुक्ने गरी यसको प्रचार गर्नु परेको छ। मलाई दुःख लागेको छ। हामी साथीहरूले बुझेका छैनौं, यो सामान त्यहाँ पुगेको छैन। मलाई त्यसमा दुःख लागिराखेको छ। किनभने यो यस्तो यो वस्तु पाएपछि त किन्नु पर्ने नि। सोची 400-500 रुपियाँमा एउटा रेस्टुरेन्टमा पस्यो भने खाजा खाएर अगाइदैन। एक दिनको खाजा खाएन भने यो एउटा किताब आउँछ। अब बच्चा-बच्चीलाई किताब किन्ने भनेको कुरा चाहिँ अरु किताब अब 600, 700, 800, 900 का किताब हामी खुसी भएर किन्छौं। डिक्सनरी किन्यो भने 1500, 2000 मा पनि किन्छौं। यसरी किनिराखेका छौं। अब यो किताब चाहिँ के छ भने यो छायामा परेको छ, यो छायामा नपरोस् भन्ने। अब यस भित्र यो जुन चाहिँ यो भित्र छ त्यसको मेटेरियल मैले यहाँ झिकेको छु। यो भित्र भएको मेटेरियल हो। यो यहाँ थियो, मैले झिके यसमा राखेको छु। अनि यो पाठ कहाँ छ भन्ने कुरा खोज्दाखेरि अब यसमा चाहिँ यो जुन किताब छ यो म्याथ आर्टमा यो तपाईहरुको लागि रामबाण सहायक सामग्री हो के। यो रामबाण हो। अब हजुरले मान्नु नमान्नु त्यो तपाईको कुरा, मैले बुझाउन प्रयास गर्ने मेरो कर्तव्य हो। त्रिकोणमिति कहाँनेर छ हेर्नुपर्छ। ल यहाँ हेर्नुभयो भने यहाँ मैले गरेका जम्मै काम तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सर्कल खिच्नुस्, सर्कल खिचेर रेखा खिच्नुस्, रेखा खिचेपछि ट्रान्सपरेन्सी सिटमा अर्को सर्कल खिच्नुस्। वारको पार हुने टेन्जेन्ट पनि पढ्न मिल्ने गरी छ। अनि त्यसपछि गएर यहाँ लहर यसलाई प्रयोग गर्नु। यो दुवैतिर खिचेको छ, मैले एकातिर मात्रै खिचेर देखाएँ तपाईलाई। यसले दुवैतिर खिचेको छ। र यहाँ चाहिँ के गरेको छ भनेदेखि यो चाहिँ 30 डिग्रीमा रेशियो डिस्प्ले गरिराखेको छ। 30 डिग्री अनि 180 + 30 भनेको 210 डिग्री। दुईटा एंगलको यहाँ चाहिँ यहाँ भ्यालु रिड गरिराखेको छ।
यसरी रिड गर्दाखेरिमा यसले कहाँ कसरी काट्छ भन्ने भ्यालुहरू यहाँ दिएको छ। यो चाहिँ निलो जुन चाहिँ सर्कल छ यो सर्कलले यस्तो काटेको छ। यो कुरा यहाँ छ। अनि तपाईले यसबाट के कुरा सिक्नुभयो त्यो कुरा लेख्ने ठाउँ यहाँ छ। यो इट इज द सोल्युसन अफ एभ्रिथिङ। लेख्ने कुरा यही छ, पढ्ने कुरा यही छ, गर्ने कुरा यही छ, खेल्ने कुरा यही छ। अनि त्यसपछि गएर कति थाहा पाइयो के गरियो भनेर इभ्यालुएसन गर्ने कुरा यही छ। यो इभ्यालुएसन सिट छ। अनि इभ्यालुएसन गर्दा सोध्न सकिने क्वेशन भाइभा क्वेशन यही छ। अनि त्यसपछि गएर चाहिँ अब अप्ठ्यारो पर्यो भोकाबुलरी चाहियो। भोकाबुलरी मिनिङ थाहा भएन, आर्क भने के हो भन्ने थाहा भएन भने द पोर्सन अफ द सर्कमफ्रेन्स अफ अ सर्कल हो आर्क भनेको भनेर यहाँ लेखिरहेको छ। तपाईँ यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यता सीमा गएर चाहिँ सर्कुलर डिस्क भन्यो भने के हो, अ डिस्क मेड अफ सर्कुलर अब्जेक्ट भनेर भनेको छ। त्यस्तै अब क्रस सेक्सन भन्यो भने के हो भन्ने कुरा यहाँ बताएको छ। यो तरिकाले इट इज अ 100% सोल्युसन टु द स्टुडेन्ट एन्ड टु द टिचर। म ज्योमेट्री बक्सको कुरा गरेको छु। इट इज फार मोर देन ज्योमेट्री बक्स। अब यी सामानहरूलाई हामीले अहिले यसरी राखेका छौँ। यो बेलामा महँगो भयो, 500 रुपियाँ कहाँ के गर्ने कसो गर्ने भन्ने कुरा आइरहेको छ। अब महँगो भएको होला, अब यसलाई सस्तो पार्न त सकिँदैन। अब महँगो भन्ने भएन भने यो चाहिँ अब ज्योमेट्री बक्सकै रूपमा एउटा प्याकेटमा मजासँग आउँछ सुरक्षित भएर। त्यो कुरा अब त्यो अघि गरेको कुरामा यो ट्रान्सपेरेन्सी सिट तपाईँलाई दिएको छ, यस्तो बनाइदिएको छ। यहाँ चाहिँ ग्राफ पेपर तपाईँलाई दिएको छ, खिच्ने कुरा यहीँ खिचिदिएको छ। र अब यहाँबाट चाहिँ यसलाई यहाँ टाँस्ने, तपाईँले चाहिँ उसले टाँस्नु, सियो धागोले टाँस्नु, अनि टाँसेर यसलाई घुमाउँदा यसले एङ्गल बनाउँदै जान्छ। त्यसरी एङ्गल बनाउँदै जान्छ, रेसियो दिँदै जान्छ। रेसियो यहाँ पढ्नु, स्केल यहाँ दिइराखेको छ। ल हेर्नु है, यो पनि हामीले दिएको छ। इट इज अल्सो देयर। अब यो ट्रान्सपेरेन्सी सिट पाइँदैन, यहीँ छ। पर्मानेन्ट मार्कर पाइँदैन, यहीँ खिचिराखेको छ। अब यो स्केलिङ गर्न समय लाग्छ, गाह्रो छ, त्यो सबै गरिदिएको छ। त्यो कारण यो सब कुरा गरेको मेटेरियल यहाँ उपलब्ध छ भने अब चाहिँ हामीले धेरै दुःख गर्नु त परेन। अब यो सरको ह्यान्डमा हुने भयो ल्याब, अनि चाहिँ विद्यार्थीको चाहिँ केमा हुने भयो, सरको ह्यान्डमा हुने भयो, विद्यार्थीको ब्यागमा हुने भयो। विद्यार्थीले कक्षामा बोकेर आएर उनीहरूको टेबलमा बसेर डिस्प्ले गर्न सक्ने भए। अब यो सबैलाई मेटेरियल बनाउन लगाउने अथवा एउटा मेटेरियल सबैलाई देखाउने, सर कसरी छ मलाई दिनु त म हेर्छु भनेर भन्यो। अनि उसले हेर्छु भन्दै त्यो बनाएको मेटेरियल चेप्टियो। अब के गर्ने, उसलाई कुट्नु पनि भएन। नकुट्यो भने पनि अब सुध्रन्छ सुध्रँदैन त्यो शङ्काकै कुरा। अब के गर्ने, अब विल बी इन अ डिलेमा। के गर्ने थाहै हुन्न। यो नहोस् भनेर हामीले सकेसम्म तपाईहरूलाई वी आर इनरिचिङ यु विथ मेटेरियल्स यस्तो गरेका छौँ। अब मेरो आजको प्रस्तुति यस्तै भयो। अब यसपछि अलिअलि चाहिँ 10-12 मिनट जति समय रहेछ। अब 10-12 मिनट समय हामी डिस्कसन गरौँ कि अथवा अब अर्को केहीमा जस्तो लिनियर प्रोग्रामिङ प्रब्लम गराउँ, तपाईँले गराउँला भन्ने सोचेको थिएँ। हुन्छ सर, हजुरले यसो के अरे अन्तर्क्रिया गराउनु भयो हुन्छ कि। अब जस्तो हजुरले धेरै लाग्नुहुन्छ, धेरै व्यस्त के भन्छ, धेरै मेहनत लगातार उहाँहरूको नि केही जिज्ञासा यहाँ देखिरहेको छ सर। हजुरले चाहिँ ओके आई एम प्रिपेयर्ड टु दैट। भन्नुस्। मैले तपाईँ च्याट अन गरेको छु, सर म्यामहरूले च्याटबाट पनि आफ्नो चाहिँ कुरा राख्न सक्नुहुनेछ। अब यहाँ के भयो, एटेन्डेन्सको कुरा भयो। अनि र सम्पूर्ण सर म्यामहरूलाई चाहिँ आग्रह गरेँ कि अब एटेन्डेन्सको टाइम सुरु भएको छ, यहाँले एटेन्डेन्स लाउन सक्नुहुन्छ। हिजो जस्तै एमजे एटेन्ड लेखेर चाहिँ ट्राइफलोनको मेसेजमा चाहिँ नि सेन्ड गर्दा हुन्छ मेसेन्जरमा। र भने एकछिनमा म लिङ्क यहाँ पनि सेयर गरिदिन्छु। हुन्छ, यहाँहरूले चाहिँ केही जिज्ञासा छ भने राखिदिनु होला। अब सर म्यामहरूले आफ्नो जिज्ञासा छ भने च्याटबाट राख्न सक्नुहुनेछ। के भन्नुभएको छ? सर त्यो क्वेसन पढेर मलाई सुनाउनु, कहाँ पाइन्छ भन्ने कुरा मैले भनिसकेको छु होइन। सर यसको हामीले ट्राइफलोनको चाहिँ मेसेन्जरमा चाहिँ प्रष्ट सरको नाम चाहिँ HN क्यापिटल लेटरमा चाहिँ HN अनि SIR सर मैले च्याटमा चाहिँ छोडे। यो HN सर लेख्नुभयो भने कहाँ पाइन्छ, कसले वितरण गर्छ, अनि कन्ट्याक्ट नम्बर सबै कुरा प्रष्ट छ त्यहाँ। त्यो हेर्नु होला। अरू जिज्ञासाहरू छ भने अरू पनि राखिदिनु होला बरु। अनि अब यस्तै कुरा बढी थाहा पाउनु पर्यो भने मेरो युट्युब च्यानल हेर्नु होला। तपाईहरु नयाँ कोही आउनु भएको छ भने भनेको है, अरूलाई थाहा छ यो कुरा। मेरो युट्युब च्यानल छ म्याथ आर्ट स्टुडियो, MATH म्याथ ART आर्ट STUDIO स्टुडियो, म्याथ आर्ट स्टुडियो। युट्युबमा खोज्नु होला।
त्यहाँ यस्ता खाले मैले बनाएका मेटेरियलहरु र डेमोन्स्ट्रेसनहरु यो म्याथ आर्टका करिब करिब 141 वटा डीभीडीका भिडियोजहरु राख्ने योजनामा छु। अहिलेसम्म 36 वटा जति भिडियोजहरु छन् यो जुमको मिटिङ सहित गरेर। भिडियो मात्रै 23-24 वटा कतिवटा थिए। अब पछि गएर हामीले यता जुमतिर आयौं र जुमका कुरा पनि शेयर गर्दिने भन्ने रिक्वेस्ट भएको हुनाले हामीले त्यो शेयर गरेका छौं। र अब यो जुम जब सकिन्छ, सकिएपछि त्यसपछि लगातार रूपमा हामीले एउटा मेटेरियल राखिराखेका हुन्छौं। तपाईहरुले दैनिक हेर्नु, सब्स्क्राइब गर्नु, अरु साथीहरुलाई हेर्न भन्नु, किनभने तपाईका शुभचिन्तक छन् भने उनीहरुले पनि यो कुरा थाहा पाउँदा हुन्छ। यो राम्रो कुरा। यो चाहिँ किन यस मानेमा राम्रो हो, यो नयाँ छ, यो व्यावहारिक छ, यो आवश्यक छ। यो नभई नहुने कुरा नै हो। यो हामीले अहिलेसम्म गर्न सकेन। विश्वको कुनै पनि कुनामा यसरी म्याथ प्र्याक्टिस गरिएको छैन। म तपाईलाई के कुरा भन्नु भने अब यो इन्डियामा पनि यो चाहिँ बुम हुँदैछ। इट्स गोइङ टु बी बुम इन इन्डिया। अब यो कोरोना नभएको भए अहिलेसम्म धेरै भइसक्यो। अब कोरोनाले गर्दा हामीले एउटा दुईटा चाहिँ मिटिङहरु गर्नुपर्ने, सेमिनारहरु गर्नुपर्ने मलाई चाहिँ असाइन भएको थियो, टाइम दिएको थियो। अब म चाहिँ जान सकिनँ। उहाँ साथीहरु पनि जुट्न सक्नु हुँदैन थियो, त्यो कारणले रोकिएको छ। यो वर्ष नभए अर्को वर्ष हुन्छ। इट इज गोइङ टु बी। किन भन्दाखेरिमा त्यहाँ पनि म्याथमेटिक्स ल्याबको लागि एउटा अल्टिमेट सोलुसन। अब सबै स्कुलहरुले ल्याब बनाउन सक्दैन। ल्याब खर्चिलो छ। इन्डियामा पनि खर्चिलो छ, नेपालमा खर्चिलो छ, विश्वमा खर्चिलो छ। 1 अरब भन्दा बढी लगानी गरेको वर्ल्ड अफ एजुकेसन न्यूयर्कको तपाई हेर्नु ल्याब भने के हुन्छ भन्ने गर्दा म्याथ ल्याब मात्रै हैन, दैट इज 100% ल्याब बेस्ड स्टडीज। अब त्यसमा सबै विषयको चाहिँ ल्याब बनाउँदाखेरि तपाई हेर्नु अब क्षेत्रफलै चाहिँ एउटा जिल्ला जत्रो छ लगभग। त्यति ठुलो क्षेत्रफल लिएको छ। अनि त्यो हरेक क्षेत्रफलमा त्यतिकै प्राकृतिक दृश्यहरु मात्रै छैनन्, त्यहाँ घरहरु छन्। अनि त्यहाँ सिक्ने कुराहरु, त्यसमा रिलेटेड कुराहरु त्यही राखिएका छन्। त्यहाँ विद्यार्थी खेल्ने बाहेक केही पनि गर्दैन, उले खेलेर मात्रै सिक्छ, छोएर सिक्छ, ड्र गरेर सिक्छ, बनाएर सिक्छ, त्यसरी सिक्छ। त्यो ल्याब भनेको। त्यही कारण ल्याब भन्ने कुरा जहाँ पनि के छ सर क्वेशन भन्नु। यता 10 को लागि चाहिँ फेरि एकचोटी देखाइदिनु न भन्नु भएको छ। टेन्जेन्ट को लागि चाहिँ टेन्जेन्टमा यस्तो हो, यो यहाँ छ नि यो मेटेरियल हेर्नुस् है। क्यामेरा चेन्ज गरौँ। टेन्जेन्टको लागि टेन्जेन्ट भनेको पहिला इट इज अ लाइन दैट ओन्ली टचेस द कर्व। नाउ आवर कर्व इज द सर्कल। हाम्रो सर्कल हो। अब यसलाई तपाईले कसरी हेर्नु भने अब यहाँ चाहिँ यो 0 डिग्रीमा छ। अहिले यसले 0 डिग्री एंगल देखाएको छ। अब 0 डिग्रीमा मैले के भएछ भनेछु, 0 डिग्रीमा यसले एक्स एक्सिसमा 1 मा काटेको छ, y एक्सिसमा 0 मा काटेको छ। ओरिजिनमै छ, यो माथि काटेको छैन, कति काटेको छैन। त्यसकारणले यो बेला cos 0 डिग्री इज 1, sin 0 डिग्री इज 0 भन्ने कुरा यसले मजासँग देखायो। tan 0 डिग्री इज अल्सो 0। यो टेन्जेन्ट लाइन हो। टेन्जेन्ट लाइन तपाईले के गर्ने, ठ्याक्कै सर्कललाई एक्स एक्सिसमा सर्कलले एक्स एक्सिसमा काटेको बिन्दुबाट टेन्जेन्ट लाइन स्पर्श रेखा खिच्ने। अनि खिचेपछि अब चाहिँ यो डायमिटरलाई बढाउने। बढाएपछि अब तपाईले यहाँनेर हरेक पटक राइट एंगल ट्रायंगल बनाएको हुन्छ। अब 30 डिग्री गर्यो, यहाँबाट यसरी राइट एंगल बनाएको हुन्छ, यहाँ काट्छ। अनि यो परपेन्डिकुलर हुन्छ, परपेन्डिकुलरको प्रोजेक्सन यहाँ हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसकारण एक्स एक्सिसमा तपाईले अब यसो गर्नु न, एक्स एक्सिसमा cos थीटा भनेर लेख्नु कति सजिलो हुन्छ। त्यो cos थीटा, y एक्सिसमा sin थीटा लेख्नु। अनि यसमा यो चाहिँ टेन्जेन्ट लाइनमा tan थीटा लेख्नु। अनि अब tan थीटा को रेशियो पढ्नु पर्यो भने टेन्जेन्ट लाइनमा कहाँ काट्छ त्यसको भ्यालु पढ्ने। अनि अब गएर चाहिँ sin कहाँ जान्छ भन्यो भनेदेखि y एक्सिसमा गर्ने, cos कहाँ जान्छ भने त्यो गर्ने। किनभने sin थीटा इक्वल्स टु y ओभर x, cos थीटा इक्वल्स टु y ओभर x हैन, sin थीटा इक्वल्स टु y ओभर हाइपोटेन्युज अथवा चाहिँ रेडियस, y ओभर r, r चाहिँ यहाँ 1 छ। त्यसकारण sin थीटा इक्वल्स टु 1 सरी y अनि cos थीटा इक्वल्स टु x। यो तरिकाले जान्छ। त्यो भएर अब तपाईले यहाँ के गर्नु, अहिले मैले 45 डिग्रीमा देखाएको छु हेर्नु है। 45 डिग्रीमा देखाएको छु। 45 डिग्रीमा sin रेशियो 0.707 के होला, यता चाहिँ sin को त्यति, cos को चाहिँ पनि त्यति नै हुन्छ। अब गएर टेन्जेन्ट को कति भन्दा यहाँ यो पोइन्टमा पढ्नु पर्यो। यो पोइन्ट कति छ, अब यसमा स्केल लेख्नु। यही पढ्न मन लाग्यो भने स्केल लेख्नु, यता पढ्न मन लाग्यो भने यो स्केल पढ्नु। अब यहाँ चाहिँ के छ त भन्दाखेरिमा यसको यहाँको यो पोइन्टको यति लेन्थको प्रोजेक्सन यहाँ भएको छ। यो भनेको 1। तपाईले यहाँ स्केल लेख्नु भयो भने के हुन्छ, अब चाहिँ जस्तो अब यसलाई लेख्नु यसरी 0.1 0.2 गर्दै गर्दै 0.3 0.4 0.5 0.6 0.7 0.8 0.9 1.0 1.1 1.2 1.3 गर्दै जानु 10 त इन्फिनिटी सम्म जान्छ।
अब गएर यहाँ के भयो, अब 45 डिग्रीको मैले तपाईँलाई देखाइराखेको छु। अब 45 डिग्रीको भेल्यु 1 छ कि छैन भने त ट्याक्क 1 मा काटेको छ नि त। अब 30 को भेल्यु गऱ्यो भने कहाँ काट्छ टेन्जेन्ट मा हेर्दाखेरि, अब 30 गऱ्यो भने 30 को भेल्यु अब यहाँ 0.87 कस भयो, 0.5 साइन भयो, अनि यो टेन्जेन्ट भेल्यु चाहिँ कहाँ भयो 0. यो कति हो 5 0.57 तिर हो। यस्तो तरिका यसरी तपाईँ जस्तो गर्दा यसमा होइन त्यो मसिनो ग्राफ जुन चाहिँ हामीले अगाडि मेटेरियलमा दियौँ ग्राफ, त्यस्तो ग्राफ भयो भने त्यो ग्राफले एकदम एक्युरेट भेल्युमा चाहिँ 2 डेसिमल प्लेसेससम्म एक्युरेसीमा तपाईँले प्रोजेक्सन गर्न सक्नुहुन्छ। 1 डेसिमल प्लेसमा यो 100% एक्युरेट। अब यो तपाईँलाई के हुन्छ भने हाइट एन्ड डिस्टेन्स पढाउनु पर्यो। क्लाइनोमिटर अस्ति देखाएँ मैले, क्लाइनोमिटर प्रयोग गर्नु, अनि पछि यो प्रयोग गरेर रेसियो निकाल्नु, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु। यु क्यान डु द्याट। ल अरू क्वेसन सोध्नु त, मौखिक सोध्नु है। मैले त्यो उसमा डी सर्कलमा डिग्री लेख्दा कसरी लेख्ने सर? प्रोटेक्टर युज गर्ने हो कि इजी वे? प्रोटेक्टर युज गर्ने इजी वे छैन, तपाईँले प्रोटेक्टर प्रयोग गर्ने। मैले प्रोटेक्टरका चाहिँ एङ्गलका चाहिँ यो डटहरू राखेको छु, मैले प्रोटेक्टर राखेरै नापेको हो। तपाईँ त्यति बेला सायद हुनु भएन। अब यसमा चाहिँ के छ त भन्दाखेरि अनि यसपछि यो पोइन्टमा जहाँनिर त्यो काट्छ त्यो ठाउँमा चिन्ह लगाउने, अनि चिन्ह लगाएर त्यसलाई चाहिँ न्युमेरिकल स्केल चाहिँ लेख्ने 0 देखि 360 सम्म प्रोटेक्टर प्रयोग गर्ने हो सर। अब चाहिँ सर त्यहाँबाट पढेर सुनाउनु त मलाई क्वेसनहरू केही छ भने। अब यता भन्नुभएको छ समकोणी त्रिभुजमा 0 डिग्री र 90 डिग्रीको कसरी गर्ने भन्नुहुन्छ। अब यो चाहिँ अब यो खासमा कन्सेप्ट दिइसक्नु भएदेखि चाहिँ बाँकी त अब त्यसै गरी गर्ने हो कि अब सरले के भन्नुहुन्छ? 0 डिग्री र 90 डिग्रीमा 0 हुँदाखेरि अब चाहिँ तपाईँले 0 डिग्री हुँदाखेरिमा यो हाइपोटेन्युस र बेस चाहिँ बराबर हुँदो रहेछ, परपेन्डिकुलर 0 हुँदो रहेछ। हेर्नु है यहाँ देखिन्छ नि, त्यो जब 0 डिग्रीमा बसिराखेको छ when 0 डिग्री, त्यो 0 डिग्री हुँदाखेरि के छ त भन्दाखेरिमा परपेन्डिकुलर 0, बेस इज इक्वल टु हाइपोटेन्युस हुन्छ। अब साइन थीटा लगाउनु, साइन 0 डिग्री इक्वल्स टु परपेन्डिकुलर ओभर हाइपोटेन्युस, 0 ओभर हाइपोटेन्युस भनेको एच भयो, यो भनेको 0 हो। अब cos 0 डिग्री लगाउनु, cos 0 डिग्री लाउँदाखेरिमा बेस ओभर हाइपोटेन्युस। अब बेस चाहिँ हाइपोटेन्युसमा बराबर छ, हाइपोटेन्युस ओभर हाइपोटेन्युस भनेको 1 हुने भयो। यस तरिकाले अब tan लगाउनु, tan थीटा इक्वल्स tan 0 डिग्री इक्वल्स टु परपेन्डिकुलर ओभर बेस। अब परपेन्डिकुलर छ माथि 0 भइहाल्यो, बेस यो चाहिँ 0 आइहाल्यो। अब तपाईँले 90 डिग्रीमा जाँदाखेरि अब यहाँ जानु, 90 डिग्रीमा जाँदाखेरि अब हेर्नु है, ल हेर्नु बाबु नानी हो, हेर्दै हेर्दै जानु भनेर तपाईँले त्यो घटेको देखाउन सक्नुहुन्छ। अब गएर यहाँ के भयो, परपेन्डिकुलर 1 हुन आयो, के अरे परपेन्डिकुलर र बेस सरी हाइपोटेन्युस बराबर हुन आयो, बेस 0 भयो। हजुर, अनि फर्स्ट र थर्ड क्वाड्रेन्टको कुरा पनि सोध्नु भएको छ सर। फर्स्ट र थर्ड क्वाड्रेन्टमा के हुन्छ, कसरी के सेकेन्ड क्वाड्रेन्टमा 10 के हुन्छ भन्ने कुरा त्यो मैले बताएँ अगाडि हैन। अब यसमा सेकेन्ड क्वाड्रेन्टमा यस्तो हुन्छ, उहाँहरूले पछि भिडियो हेर्नुहुन्छ भन्ने पछाडि भिडियो पनि हेर्नु होला, त्यहाँ छ। अब यहाँ तपाईँले ल मैले नगरेको काम थप दिएँ तपाईँलाई हैन। सबै कुरा सरले भन्नुभएको छ, यहाँहरूले भिडियोमा हेर्नु होला। जस्तो म्याथ आर्ट्स भिडियो भिजिट गर्नुभयो भने त्यहाँ धेरै कुरा छ, राख्नुहुन्छ र ट्राई फर लर्नमा पनि। अब सेकेन्ड क्वाड्रेन्टमा टेन्जेन्ट नेगेटिभ हुने भएको हुनाले यतातिर स्केल बनाउँदा नेगेटिभबाट सुरु गर्ने, -1 0.1 -0.2 -0.3 -0.4 गर्दै गर्दै माथि जानु। अब 5 6 7 8 9 10 ल 1.0 भने मैले माइनसमा गरेँ है। यस्तै अब तलतिर थर्ड क्वाड्रेन्टमा यो पोजिटिभ हुने हुनाले तपाईँले यसलाई पोजिटिभली स्केल गर्नु 1.0 हो। अब यो स्केल तपाईँले एक्स एक्सिस वाइ एक्सिससँग सम्बन्ध राख्दैन, दिस इज द रेफरेन्स स्केल भनेर मान्नु है त्यसलाई। अब यो चाहिँ प्लस हुन्छ 0.2 0.1 0.3 हुँदै हुँदै तपाईँ चाहिँ यहाँ कहाँ पुग्नु, 0.1 सम्म पुग्नु, 1.0 सम्म पुग्नु, अनि बढ्दै जानु 2 3 4 5 6 अब यता इन्फिनिटी सम्म जान्छ। यसको लागि अब टेन्जेन्ट रेसियो लामो एङ्गल, अब 90 डिग्रीको के अरे 70 डिग्रीको एङ्गल पढ्नु पर्यो भने यसबाट पढ्न सकिँदैन, तपाईँले यसलाई बढाउँदै जानुपर्छ, किनभने टेन्जेन्ट फास्ट इन्क्रिजिङ फङ्सन हो। त्यो कारणले चाहिँ छिटै इन्फिनिटीमा पुग्छ। जस्तो हेर्नु है, अब यहाँ टेन्जेन्ट खोज्यो यहाँसम्म तपाईँले यसको भेल्यु पाइराख्नु भएको छ, यहाँबाट स्केप भयो, कहाँ काट्यो तपाईँ भन्नाले यसलाई बढाउनु पर्यो, यसलाई पनि बढाउनु पर्यो नि त। अनि यस्तो गर्दा कहाँ काट्यो, यसो गर्दा अब यहाँ प्यारलल भएपछि इन्टरसेक्ट नो हेयर्स भनेपछि इन्फिनिटीमा गयो, इट इज नट डिफाइन्ड हुने अर्थमा।
अब यतातिर सेकेन्ड क्वाड्रेन्टमा जानुभयो, सेकेन्ड क्वाड्रेन्टमा जाँदा हामी यो नेगेटिभ भइरहेको छ, यहाँ नेगेटिभ छ भेल्यु, यो नेगेटिभ पढ्नु, अनि यतातिर जानु, अब यो पोजिटिभ भेल्यु छ, पोजिटिभ पढ्नु। यसलाई यो रिफ्लेक्सन गरेर रोटेसन गरेको 180 डिग्री रोटेसन गर्दाखेरि यो स्केल चेन्ज भएर यहाँ आइपुग्छ। वास्तवमा यो रोटेसन पनि हो, यो स्केल सँगसँगै हिँड्ने बनाउनु भयो भने यसमै स्केल राख्नुभयो भने त हिँड्दै हिँड्दै गएर यहाँ फिट हुन्छ नि त। त्यो हिसाबले तपाईँले फिट गर्न सक्नुहुन्छ। इट इज द म्याटर अफ ट्रान्सफर्मेसन। यो चाहिँ यस्तो तरिकाको कुरा हो। ल सरलाई मैले चित्त बुझाएँ कि बुझाएन आई डोन्ट नो, तर के हुन्छ भने यो क्वाड्रेन्टल साइन तपाईँलाई पहिल्यै थाहा हुनुपर्छ। यो सेकेन्ड क्वाड्रेन्टमा टेन्जेन्ट यो भर्टिकल लाइनमा रिड गर्ने भएको हुनाले यो चाहिँ सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ छ भनेपछि माथितिर नेगेटिभ, थर्ड क्वाड्रेन्टमा पोजिटिभ छ भनेपछि तलतिर पोजिटिभ। यहाँ पोजिटिभ छ, सबै रेसियोहरू पोजिटिभ छ, पोजिटिभ पोजिटिभ। अब यतातिर गयो भने नेगेटिभ, फोर्थ क्वाड्रेन्टमा टेन्जेन्ट नेगेटिभ हुन्छ, नेगेटिभ स्केल राख्ने। यो तरिकाले गर्नु। र म्याथ आर्ट सिरिज, प्लिज रिफर म्याथ आर्ट सिरिज or demystify math book. In both books, it is explained in detail and it is done in depth. Students can do by themselves. You also will be enriching your ideas more than this. This is just a sample demonstration. Time video, साथीहरु केही छ कि एकचोटी अनुहार देखाउँ। ओके सो ल म नमस्ते गरेर उभिएँ। अब तपाईहरुलाई केही छ भने प्लिज भन्नुस्, समय लिउँला, केही छैन। भोलि पनि हामी भेट्छौँ फेरि। हाम्रो कति दिन रह सर? अब 4 दिन हो कि 5 दिन? अब 4-5 दिन 6 दिन रहेछ सर। अझै हामीले अन्तर्क्रिया गर्दै जाउँला सर। ठीक छ। हजुरको महत्त्वपूर्ण समय र विज्ञताका लागि धेरै धेरै धन्यवाद सर। हजुरलाई एकदम हामी आभारी छौँ यहाँप्रति। थ्यांक यू सर। म अब लिभ गर्दिउँ त। सर धेरैले यहाँ प्रशंसा गर्नुभएको छ, धेरै राम्रो भनेर भन्नुभएको छ। मैले त्यो कुरा सबै राखिन है सर। यो कुराहरू चाहिँ ठ्याक्कै प्रश्नहरू मात्रै राख्ने कोसिस गरेको थिएँ, पनि सबै प्रश्न राखिन मैले केही प्रतिनिधि प्रश्नहरू राखेको थिएँ। हजुर हुन्छ, धन्यवाद सरहरूलाई, हजुरलाई पनि धन्यवाद, अनि म्यामहरू सबैलाई धन्यवाद जो आउनुभयो। धन्यवाद। अरू साथीहरू नै अब आउन छोड्नु भएको छ भने उहाँहरूलाई इन्फर्म गर्नु। They must not miss any of the classes. If they miss it, they will miss it for many days, let's say like that. They have to refer YouTube or they have to go to try for loan site or things like that. So these are things like हजुर सर, उहाँलाई रिक्वेस्ट गरिहालौँ म पनि। यहाँहरूले चाहिँ अझै धेरै कुराहरू हेर्न चाहनुहुन्छ भने सरले भिडियो राखिराख्नुहुन्छ म्याथ आर्ट स्टुडियो युट्युबमा चाहिँ यहाँले पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ ट्राई फर लर्नको चाहिँ मेसेन्जरबाट पनि यहाँहरूले चाहिँ भिडियोहरूको लिङ्क पनि त्यहाँबाट पनि पाउनुहुन्छ होइन। र सँगै बुकको कुरा पनि हामीले भनिसक्यौँ। एचएन क्यापिटल लेटरमा चाहिँ एचएन अनि फेरि स्पेस दिएर चाहिँ सर लेख्नुभयो भने मेसेजमा चाहिँ 5वटा बुकको चाहिँ कभर पेज र अनि के अरे सम्पर्क व्यक्तिहरूको चाहिँ नाम पनि आउँछ। यो जानकारी गराए र हुन्छ सर। हजुरको दिन शुभ रहोस्। फेरि भोलि भेटिन्छौँ हामी। शुभ समय सर हजुरको। Thank you so much. Thank you everybody. You most welcome sir. हुन्छ सर। र अब भने हामी जियोजेब्रा सेसनलाई जोड्दैछौँ र